सब्जी मार्केट है ना, सब्जी मार्केट लाई लाई टमाटर एक किलो ये लामा लामा छन् यस्तै हैन, लामा लामा छोटा छोटा सबै छन्, लसुन प्याज गोला लम्बा सबै तरिकाका सब्जीहरु छन् है, किन्नुस् है किन्नुस्। यो चाहिँ साउदीको बंगाली मार्केट, प्याज घिरौला भन्छ कि यसलाई सायद, यसलाई खिरा भन्छ यहाँ हो, यो लामोलाई चाहिँ के भन्छ थाहा भएन। यहाँ बैंगन भी नजर आते हैं, बैंगन है बैंगन भी सही लौखाल बंद कर रखे, सलाह पाने समय भाई तो सब बंद कर रखे ला। साइकल हे यहाँ साइकल बंगाली मार्केट जैकेट कपड़ा को पसल। यहाँ गर्मी महीना में चीसो हवा खाने ठाव, बैंक को काम मार्केट को काम सब सका यहाँ आएर आराम ले बस्ने ठाव, चीसो संसारक सब ठूल बिल्डिंग वाला संसार के सबै ठुलो यता हो राजा, तू उसले ताइले भने यतातिर हो जाउँ यतातिर, के मार्केट भन्दै हुनुहुन्थ्यो त त्यो भन्ने मार्केट यतैतिर हो, त्यो खजुरको रुख होला यो